नमस्ते यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि फेरि अर्को नयाँ एपिसोडको साथ उपस्थित भएको छु र आजको विषय चाहिँ अहिलेको समय सापेक्ष होइन वर्तमान समयमा भइरहेको घटनाक्रमलाई चाहिँ लिएर मैले एउटा भिडियो तयार गरेको छु जसमा चाहिँ तपाईँलाई विभिन्न किसिमको इन्फर्मेसनहरू प्राप्त हुनेछ यो भिडियोबाट किनभने अहिलेको यो एकदमै क्रिटिकल सिचुएसन छ होइन कोरोना भाइरसको चाहिँ विश्वव्यापी महामारी फैलिरहेको अवस्था छ विगत केही महिनादेखि नै निरन्तर बढिरहेको छ यसको परिणामहरू चाहिँ अझै पनि देखा परिरहेको छ र यसबाट कसरी चाहिँ हामी छुटकारा पाउन सक्छौँ त होइन यसको बारेमा चाहिँ विभिन्न किसिमको रिसर्चहरू भइरहेको छ वैज्ञानिकहरूले डक्टरहरूले चाहिँ यसको औषधिहरू पत्ता लगाउनको लागि दिनरात मेहनत गरिरहनु भएको छ र पनि कुनै पनि रिजल्टहरू प्राप्त गर्नुभएको छैन के कुराले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि पत्ता लगाएको छैन त्यसले गर्दाखेरि हरेक मानिस चाहिँ एकदमै डर होइन डर त्रासमा बाँच्नु परेको अवस्था छ त्यसले गर्दाखेरि चाहिँ एउटा हाम्रो नेगेटिभ भाइब्स आउँछ होइन नेगेटिभ भनेको नकारात्मक पूर्वधारणाहरू जुन चाहिँ हामीले कुनै पनि घटना घट्नुभन्दा अगाडि हामीले धारणा हुन्छ नि हाम्रो दिमागमा विभिन्न किसिमको विचारहरू चल्छ त्यसले चाहिँ हामीले पूर्वधारणा भनिन्छ र यो पूर्वधारणामा चाहिँ अहिले पोजिटिभ भन्दा पनि नेगेटिभै बढी नेगेटिभ धारणाले चाहिँ बढी हावी भएको हामी महसुस गरिरहेका छौँ र यो क्रिटिकल सिचुएसनमा चाहिँ हामीले आफ्नो माइन्डलाई हाम्रो दैनिकीलाई कसरी चाहिँ अलिकति सकारात्मक बनाउन सकिन्छ त भन्ने कुराहरू पनि हुनसक्छ होइन त्यसले गर्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ हरेकको लागि र हामीले नोटिस गर्छौँ बेला बेलामा हामीले कुनै पनि कामहरू गर्ने बेला चाहिँ काम राम्रो पनि हुन्छ कहिलेकाहीँ काम बिग्रिन्छ र हामीले चाहिँ गरेको कामहरू राम्रो कामबाट चाहिँ हामीले एप्रिसिएसनहरू पाइरहेको हुन्छ होइन मान्छेहरूले चाहिँ प्रशंसा गरिरहेको हुन्छ हामीले गरेको कामबाट केही प्राप्त गर्ने सम्मानहरू दिइरहेको हुन्छ र त्यसको विपरीत फेरि अरू मानिसहरूले चाहिँ त्यो कामको क्रिटिसाइज पनि गरिरहेको हुन्छ होइन इन्सल्ट गरिरहेको हुन्छ हाम्रो अपमान गरिरहेको हुन्छ आलोचनाहरू गरिरहेको हुन्छ तर हामीले चाहिँ हाम्रो मानव मस्तिष्क कस्तो छ भने जुन कुरा चाहिँ नेगेटिभ छ त्यही कुरालाई चाहिँ बारम्बार दोहोऱ्याइरहन्छौँ त्यही कुरालाई चाहिँ सम्झिरहन्छौँ होइन एउटै काममा होइन उदाहरणको लागि कुनै एकजना मान्छेको घरमा चाहिँ दुईवटा सन्तान छ छोराहरू छ भनौँ न एकजना डक्टर छ एकजना चाहिँ पढाइ पनि बिचैमा छोडेर काम पनि नगरिकन आफ्नै तालमा हिँडिरहेको छ घुमिरहेको छ विभिन्न बिग्रेको मान्छेहरूसँग सङ्गत गरिरहेको छ सिधा भन्दाखेरि चाहिँ एकजना एकदम राम्रो छ भने अर्को नराम्रो छ त्यो अवस्थामा चाहिँ मान्छेको फोकस केमा हुन्छ त भन्दाखेरि नेगेटिभतिर बढी हुन्छ होइन मेरो फलानु छोरा चाहिँ बिग्रेछ भनेको कुरा मान्दैन काम पनि गर्दैन एकदम बिग्रेको नराम्रो मान्छेहरूसँग सङ्गत गर्छ हामीले भनेको कुरै मान्दैन भनेर चाहिँ त्यो छोराको बारेमा सोचेर बाबुआमा चाहिँ बारम्बार दुःखी भइरहेको हुन्छ तर अर्कोतिर अर्को छोराले गरेको राम्रो काममा चाहिँ खासै त्यति वास्ता हुँदैन होइन यदि हामीले चाहिँ सकारात्मक सोच भएको भए चाहिँ त्यो नकारात्मकतालाई छोडेर होइन जुन एउटा त बिग्रिहाल्यो त्यो बिग्रिएको कुरामा हामी फोकस नगरेर सप्रेको कुरा सकारात्मक कुरामा हाम्रो दिमागलाई फोकस गऱ्यो भने चाहिँ हामी अलिकति भए पनि केही हदसम्म खुसी हुन सक्छौँ तर त्यसको लागि चाहिँ केही टेक्निकहरू छ त्यसको लागि केही आइडियाहरू हुनसक्छ होइन त्यो चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहन्छु त्योभन्दा पहिलो चाहिँ हाम्रो माइन्डको एउटा सिद्धान्त हुन्छ होइन माइन्डको सिद्धान्त के छ त भन्दाखेरि यो हाम्रो माइन्डले जुनसुकै कुराहरू बारम्बार सोचिरहन्छ एउटै कुरा बारम्बार सोचिरहन्छ होइन दिनरात जतिखेर फुर्सद हुन्छ त्यही कुराहरू सोचिरह्यो भने चाहिँ एउटा बानीमा परिणत हुन्छ ह्याबिचुअल हुन्छ होइन जुन कुरा चाहिँ हाम्रो बानीमा परिणत हुँदै जाँदाखेरि चाहिँ हाम्रो माइन्डको एउटा प्याटर्न हुन्छ होइन हाम्रो ब्रेनको एउटा प्याटर्न हुन्छ हाम्रो सोच्ने एउटा विचार गर्ने तरिका हुन्छ त्यो तरिकामा नै फरक हुन्छ किनभने हाम्रो चाहिँ बानी नै त्यही अनुसार हुन्छ त्यसले गर्दाखेरि चाहिँ अहिलेको यो सिचुएसनमा के छ भने बिहानदेखि बेलुकासम्म हामीले विभिन्न किसिमको इन्फर्मेसनहरू लिइरहेको हुन्छ जुन चाहिँ वास्तवमा हामीलाई खासै काम लाग्ने इन्फर्मेसन चाहिँ हुँदैन होइन उदाहरणको लागि तपाईँले कोरोना सम्बन्धी न्युजहरू हेर्नुभयो होइन कोरोना भाइरसबाट चाहिँ फलानु ठाउँमा यति मान्छे मर्यो फलानु ठाउँमा यति मान्छेलाई लागेछ नयाँ केसहरू
आयो भन्ने कुराहरू तपाईँले हेरिरहनुहुन्छ, बारम्बार हेरिरहनुहुन्छ। बिहान उठ्ने बित्तिकै पनि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ होइन, त्यसले चाहिँ तपाईँलाई के फाइदा पुऱ्याइरहेको छ त? एकदमै विचार गर्नुपर्ने कुरा यो छ होइन। किनभने यो कुराले चाहिँ हामीलाई फाइदा पटक्कै गर्दैन, फाइदा त गर्दैन तर एकदमै बेफाइदा गर्छ। के बेफाइदा गर्छ भने चाहिँ यही कुरा हामीले बारम्बार हेरिरहन्छौँ, नेगेटिभ कुराहरू हामीले बारम्बार हेरिरहन्छौँ, जुन चाहिँ एउटा रोगको रूपमा पनि उत्पन्न भइरहेको हुन्छ होइन, जसलाई चाहिँ एन्जाइटी डिसअर्डर भनिन्छ। जुन चाहिँ सानो सानो कुरामा पनि हामी त्यतिकै पनि डराइराख्ने, चिटचिटापन महसुस हुने होइन, अनि थोरै केही सङ्केत जस्तो देखिहाले पनि डर लाग्ने गर्छ। कतै हामीलाई पनि लागेको हो कि यसले चाहिँ हामीलाई पनि नराम्रो गर्ने हो कि भन्ने किसिमको कुराहरू चाहिँ हामी त्यो बारम्बार एउटै नेगेटिभ न्युजहरू हेरिरहँदाखेरि चाहिँ हाम्रो माइन्डले त्यसै अनुसारको बानी हामीमा परिणत गर्छ। यो चाहिँ हाम्रो माइन्डको सिद्धान्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो नकारात्मक कुरालाई छोडेर कसरी चाहिँ सकारात्मक हुने भन्ने कुरा चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ। र त्योभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन नेगेटिभ विचार छ, नेगेटिभ पूर्वधारणाहरू छ, त्यसले चाहिँ हाम्रो के कुरामा कुन कुन क्षेत्रमा चाहिँ कसरी असर गरिरहेको हुन्छ त, यसको बारेमा पहिला बुझ्नु एकदमै जरुरी छ। अब यसले चाहिँ के कुरामा असर गर्छ भन्दाखेरि मुख्य गरी तीनवटा भागहरू छन्, तीनवटा क्षेत्रमा चाहिँ यसले असर गर्छ भनिन्छ। पहिलो भाग हाम्रो स्वास्थ्यमा, हाम्रो हेल्थमा होइन, हाम्रो शरीरमा चाहिँ असर गर्छ। जब हामी नेगेटिभ कुरा बारम्बार हेर्छौँ, हाम्रो माइन्डले नेगेटिभ कुरालाई नै नर्मल लिइसकेको हुन्छ होइन। उदाहरणको लागि कुनै पनि एउटा माछा बेचिरहेको बजारमा हामी जाँदाखेरि माछाको गन्ध एकदमै नमिठो गन्ध हुन्छ। हामी त्यहाँ कहिलेकाहीँ मात्र जाने मान्छेलाई त्यहाँ चाहिँ धेरै बेर टिक्न सक्दैनौँ। तर त्यही ठाउँमा बसेर काम गर्ने मान्छेलाई चाहिँ सुरुमा सबैलाई गाह्रै हुन्छ होइन, तर त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ उनीहरूलाई बानी परेको हुन्छ र त्यो चाहिँ नर्मल रूपमा उनीहरूले लिइसकेको हुन्छ। त्यस्तै नै हाम्रो हेल्थमा पनि नेगेटिभ कुराले चाहिँ बिस्तारै एउटा स्लो पोइजनको काम गरिरहेको हुन्छ। नेगेटिभ धारणाले चाहिँ कसरी भन्दाखेरि हाम्रो माइन्डले चाहिँ विभिन्न किसिमको हर्मोनहरू उत्पादन गरिरहेको हुन्छ विभिन्न अवस्थामा। जस्तो हामी राति सुत्ने समयमा उत्पादन हुने भनेको मेलाटोनिन होइन, मेलाटोनिनको उत्पादन रोक्यो भने चाहिँ हामीलाई निद्रा लाग्दैन। निदाउनको लागि चाहिने भनेको मेलाटोनिन, त्यसै गरी सेरोटोनिन, डोपामाइन होइन, इन्डोर्फिन जस्ता हर्मोनहरू चाहिँ हामी खुसी हुनको लागि एकदम उमङ्ग हुनको लागि चाहिँ हामीलाई चाहिन्छ। त्यसले गर्दाखेरि नेगेटिभ कुराले चाहिँ त्यो कुराहरू जुन चाहिने चिजहरू चाहिँ चाहिने हर्मोनको रिसेप्टरहरू चाहिँ ब्लक गरिदिन्छ होइन। त्यसरी चाहिँ स्ट्रेस हर्मोनहरू कार्डिजोल होइन, कार्डिजोल भनिन्छ जसलाई, जुन कार्डिजोलको मात्रा चाहिँ बढ्छ। हाम्रो ब्रेनले चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्छ र हाम्रो शरीरमा एक किसिमको खिचाव उत्पन्न हुन्छ भन्नाले स्ट्रेस उत्पन्न हुन्छ, जसले चाहिँ शरीरमा भएको जुन पिएच ब्यालेन्स हुन्छ हाम्रो ब्लडको, त्यो ब्लडको पिएच ब्यालेन्समा चाहिँ नकारात्मक असर गर्छ। ब्लडलाई एसिडिक बनाउने काम गर्छ र शरीरमा विभिन्न किसिमको समस्याहरू देखा पर्न थाल्छ बिस्तारै। त्यसै गरी दोस्रोमा रहेको छ हाम्रो ह्याप्पिनेस या खुसी होइन। जब हामी चाहिँ बारम्बार नेगेटिभ कुराहरू, नेगेटिभ कामहरू गर्छौँ, नेगेटिभ न्युजहरू हेर्छौँ, नेगेटिभ इन्फर्मेसनहरू हामीले लिइरहन्छौँ होइन, चाहे त्यो फेसबुक मार्फत होस् अथवा कसैले म्यासेजहरू गरिरहेको हुन्छ विभिन्न किसिमको, फलाना ठाउँमा यस्तो भएछ उस्तो भएछ होइन, यो चाहिँ अरूलाई सेयर गर्नु होला, अरूलाई पनि सेयर गर्नु होला भन्ने किसिमको पिक्चरहरू हामी देख्छौँ। त्यसले चाहिँ हामीलाई नकारात्मक बनाइदिन्छ र हामीलाई हाम्रो ह्याप्पिनेसमा पनि यसले असर गरिरहेको हुन्छ। र जब हामी ह्याप्पिनेसमा असर हुन्छ, ह्याप्पी हुन सक्दैनौँ, खुसी हुन सक्दैनौँ, हामी कुनै पनि कामबाट चाहिँ खुसी हुन सक्दैनौँ, हाम्रो प्रोफेसनल लाइफ चाहिँ ड्यामेज हुनसक्छ होइन, फ्यामिलीसँगको रिलेसन बिग्रिन सक्छ, साथीहरूसँगको रिलेसन बिग्रिन सक्छ। जब हामी खुसी हुन सक्दैनौँ, कुनै पनि चिजमा चाहिँ हामी खुसी हुन सक्दैनौँ। त्यसै गरी तेस्रोमा रहेको छ हाम्रो सक्सेस, हाम्रो जुनसुकै कामको सफलता हुनुपर्ने ठाउँहरू, जस्तो स्टुडेन्ट लाइफमा हामी पढेको कुराहरू चाहिँ हाम्रो दिमागले नलिने होइन, पढाइमा ध्यान नजाने, व्यापार व्यवसाय गरिरहेको मान्छेहरूको व्यवसायमा घाटा हुने, त्यसै गरी आफ्नो पारिवारिक सम्बन्धहरू बिग्रिँदै जाने होइन, राजनीति गरिरहेको नेताहरूको राजनीतिक लाइफ पनि बिग्रिँदै जाने किसिमको हुन्छ, जुनसुकै काममा चाहिँ सक्सेस हुन सक्दैनौँ। यो तीनवटा कुराहरूमा हेल्थ
हैन, त्यसपछि ह्याप्पिनेस र सक्सेस, यो तीनवटा क्षेत्रमा चाहिँ नकारात्मक कुराले एकदमै असर गरिरहेको हुन्छ दिनानुदिन। अब यति कुराहरू बुझिसकेपछि यसबाट चाहिँ कसरी छुटकारा लिन सकिन्छ त, हैन? हाउ टु ह्यान्डल नेगेटिभ थट्सलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्ने एकदमै जरुरी छ। यसको लागि चाहिँ पहिलो कुरो हामीले गर्नुपर्ने, स्टार्टिङमा चाहिँ गर्नुपर्ने काम भनेको डिजिटल वर्ल्डबाट केही समयको लागि छुट्नु, अथवा डिजिटल वर्ल्ड भन्ने बित्तिकै हामी चलाइरहेको मोबाइल, कम्प्युटर अथवा इन्टरनेट, हैन, यो कुराहरूलाई चाहिँ डिजिटल भनिन्छ, डिजिटल वर्ल्ड, हैन। जब पहिला पहिला डिजिटल वर्ल्डको सुरुवात नभएको बेला चाहिँ हामी यो किसिमको अहिले जस्तो मानसिक समस्याहरू चाहिँ खासै देखिँदैन थियो। WHO को एउटा सर्वेक्षणले के बताएको छ भने सन् 2030 सम्ममा चाहिँ यो मानसिक रोगको सङ्ख्या चाहिँ सबैभन्दा बढी हुनेछ, हैन। अहिले हार्ट डिजिज पहिलो नम्बरमा छ, दोस्रो नम्बरमा चाहिँ मेन्टल्ली प्रब्लम छ भने 2030 सम्ममा चाहिँ हार्ट डिजिजलाई पनि पछि पारेर मेन्टल प्रब्लम भएको मान्छेको सङ्ख्या चाहिँ बढ्छ भन्ने चाहिँ सर्वेक्षणले देखाएको छ। भनेपछि यो डिजिटल वर्ल्डले चाहिँ हामीलाई कस्तो हुन्छ भने एन्जाइटी, त्यसै गरी डिप्रेसन लगायतका विभिन्न मानसिक समस्याहरू चाहिँ निम्त्याउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी आफैले पनि अनुभव गर्न सक्छौँ। कहिलेकाहीँ हामी काम नभएको बेलामा धेरै बेरसम्म मोबाइलमा विभिन्न कुराहरू हेरिरहँदाखेरि चाहिँ एकदम मेन्टली डिस्टर्ब भएको जस्तो फिल हामीले गर्छौँ। त्यो चाहिँ केले गर्दाखेरि हुन्छ भने जुन किसिमको मोबाइलको, ल्यापटपको ब्लू रेहरू हुन्छ, जुन चाहिँ निलो कलरको रेहरू हुन्छ, जसले चाहिँ हाम्रो मेन्टल्ली प्रब्लम गराउनलाई एकदमै सहयोग गर्छ भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ डिजिटल वर्ल्डबाट चाहिँ केही समयको लागि छुट्न सक्नुपर्छ हामी। धेरै नभए पनि हामी बारम्बार चलाइरहेको हुन्छ, हैन। सुरुमा 1 दिन या 2 दिनबाट छुटाउन सकिन्छ। जस्तो विपासना ध्यान गर्नेहरूले 12 दिनको 15 दिनको चाहिँ एउटा क्लास हुन्छ, जसमा चाहिँ उनीहरूले यो मोबाइल, ल्यापटप केही पनि चलाउन पाउँदैन, अरू मान्छेसँग पनि बोल्न पाउँदैन, एकदमै चुपचाप बस्नुपर्छ। 12 दिनको क्लास हुन्छ, हैन। त्यो किसिमले हामीले पनि 1-2 दिन चाहिँ त्यसरी हामीले अलिकति छुट्न सक्यो भने केही न केही फाइदा भएको चाहिँ हामी महसुस गर्न सक्छौँ, हैन। र त्यो डिजिटल वर्ल्डबाट छुटिसकेपछि चाहिँ फुर्सद हुन्छ, त्यो समयमा के गर्ने त भन्ने पनि क्वेसन होला, हैन। त्यसको लागि त हामीसँग धेरै अप्सनहरू छ। बुकहरू पढ्न सक्छौँ, हैन। समाजमा भएको अरू हाम्रो छरछिमेकीहरूसँग बसेर कुराहरू गर्न सक्छौँ। त्यसै गरी आफ्नो फ्यामिलीसँग टाइम दिन सक्छौँ, फ्रेन्डहरूलाई, साथीहरूलाई भेटेर कुराहरू गर्न सक्छौँ। धेरै अप्सन छ, हैन। मोबाइल मात्रै चलाउनुपर्छ भन्ने छैन, फेसबुक मात्रै चलाउनुपर्छ भन्ने छैन, अरू कामहरू थुप्रै छ। त्यो कामहरू गऱ्यो भने चाहिँ डिजिटल वर्ल्डबाट केही समयको लागि छुट्न हामी एकदमै सजिलो हुन्छ। त्यसै गरी दोस्रोमा रहेको छ शान्त रहने कोसिस गर्नुपर्छ। कामनेस हामीलाई एकदमै जरुरी छ। शान्त कसरी हुने भन्दाखेरि चाहिँ जस्तो हामी अहिले त लकडाउनको बेलामा कतै हिँड्न पाएको छैन, गर्नुपर्ने कामहरू गर्न पाएको छैन, र पनि यो बेलामा चाहिँ हामी घरभित्रै बस्नुपर्छ भन्ने छैन। हामी चाहिँ नजिकै रहेको जङ्गलहरूमा जान सक्छौँ, अथवा विदेशतिर हुनुहुन्छ भने चाहिँ पार्कहरू हुनसक्छ, पार्कतिर गएर पनि केही समय बिताउन सक्छौँ। त्यसरी चाहिँ प्रकृतिसँग अलिकति नजिकिँदाखेरि चाहिँ एकदमै आनन्दको अनुभूति हामी पाउन सक्छौँ, हैन। त्यसरी चाहिँ हामी एकदम फ्रेस हुन सक्छौँ, शान्त हुन सक्छौँ। र अरू पनि थुप्रै तरिकाहरू हुनसक्छ, जस्तो आफूलाई मनपर्ने गीत सङ्गीत सुनेर पनि हामी शान्त हुन सक्छौँ, हैन। त्यसरी अरू पनि धेरै हुनसक्छ, तपाईँको आफ्नो ठाउँअनुसार, आफ्नो रोजाइअनुसार गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ इन्गेजमेन्ट हुनुपर्छ सकारात्मक कामहरूप्रति, हैन। सकारात्मक ऊर्जा दिने किसिमको कुराहरू, सकारात्मक ऊर्जा दिने किसिमको कामहरू गर्न सक्छौँ, जसमा चाहिँ राम्रो राम्रो किताबहरू हुनसक्छ, त्यसको अध्ययन गरेर पनि समय बिताउन सक्छौँ। त्यसरी राम्रो राम्रो मुभीहरू हुनसक्छ, हैन। कतिपय मुभीहरू चाहिँ हामीलाई सकारात्मक ऊर्जा दिने किसिमको फिल्महरू हुन्छ, त्यो चाहिँ हामीले नेटमा सर्च गरेर त्यो हेरेर पनि टाइम बिताउन सक्छौँ, हैन। त्यसै गरी आफूले गर्नुपर्ने घरको कामहरू, घरभन्दा बाहिरको कामहरू पनि गरेर भए पनि हामी चाहिँ इन्गेज रहनुपर्छ। राम्रो कामहरूमा हामी व्यस्त रहनुपर्छ। यदि हामी बिजी भएन भने चाहिँ हाम्रो दिमाग खाली हुन्छ, र खाली दिमाग शैतानको घर भनेको सबैलाई थाहै छ। नकारात्मक कुराहरू धेरै आउँछ जब हामी फुर्सद हुन्छौँ, हैन। त्यसले गर्दाखेरि चाहिँ राम्रो कामहरूमा, सकारात्मक ऊर्जा प्राप्त गर्ने किसिमको कामहरूमा बिजी हुनुपर्छ, व्यस्त हुनुपर्छ।
र चौथोमा रहेको छ मेडिटेसन गर्नुपर्छ। मेडिटेसन भन्ने बित्तिकै हामी चाहिँ एकान्तमा बसेर ध्यान गर्नेलाई मात्रै बुझ्छौँ प्रायः मान्छेले। तर म के भन्छु भने हामी मेडिटेसन भनेको कन्सन्ट्रेसन, हामीले गरिरहेको कामलाई फोकस गर्नु, कन्सन्ट्रेसन गर्नु होइन। जस्तो तपाईँ बुक पढ्न चाहनुहुन्छ भने तपाईँ बुक पढ्ने बेलामा बुक मात्रै पढ्नुहोस्, अरू केही पनि कुराहरू नसोच्नुहोस्। तपाईँ मोबाइलमा भएको नोटिफिकेसन म्यासेजहरू आउँछ त्यो हेर्नलाई तपाईँ हतार गर्नुहुन्छ भने चाहिँ त्यो किसिमले तपाईँले त्यो बुकबाट पाउनुपर्ने फाइदा पाउन सक्नुहुन्न होइन। त्यो बेला चाहिँ तपाईँले आफूले चलाइरहेको मोबाइलहरू चाहिँ साइलेन्टमा राखेर बुकहरू पढ्न सक्नुहुन्छ। अथवा काम गरिरहेको अवस्थामा, जस्तो किचनमा काम गर्ने विशेष गरेर महिलाहरूले चाहिँ किचनमा काम गरिरहेको बेलामा चाहिँ त्यसैलाई कन्सन्ट्रेट गरेर, त्यसैलाई फोकस गरेर काम गर्न सक्नुपर्छ होइन। जस्तो तपाईँ केही खाने कुराहरू पकाउँदै हुनुहुन्छ तर एक हातले चाहिँ मोबाइल चलाइरहनुहुन्छ, कसको म्यासेज आयो, कोसँग के कुराहरू भइरहेको छ त्यता पनि ध्यान गइरहेको हुन्छ आधा, यता पनि आधा ध्यान गएको हुन्छ र दुवैतिर कामहरू बिग्रिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा काम गर्ने बेलामा ध्यान पुरै एक ठाउँमा गऱ्यो भने त्यसलाई नै मेडिटेसन भनिन्छ, त्यसलाई नै ध्यान भनिन्छ। अथवा अरू पनि थुप्रै कामहरू हुन्छ, हामी खाना खाइरहेको बेलामा पनि मोबाइलहरू चलाउँछौँ। त्यो किसिमको बानी चाहिँ हामीले त्याग्न सक्यो भने चाहिँ हामीले अलिकति शान्त हुन सक्छौँ होइन, मेडिटेसन गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ आफूले गरेको काममा। र जुन किसिमको ध्यान हामीले मेडिटेसन पनि गर्न सक्छौँ कुनै एकान्तमा बसेर अथवा कुनै जङ्गलको नजिकतिर अलिकति प्राकृतिक स्रोत साधन भएको ठाउँमा गएर चाहिँ हामीले केही समय बिताउन सक्छौँ, त्यसलाई पनि हामीले ध्यानको रूपमा लिन सक्छौँ होइन। त्यो बेलामा चाहिँ के हुन्छ भने हाम्रो ब्रेनले विभिन्न किसिमको ह्याप्पी हुने किसिमको, खुसी हुने किसिमको हर्मोनहरू उत्पादन गरिरहेको हुन्छ, जसमा चाहिँ सेरोटोनिन हुन्छ, मेलाटोनिन होइन, इन्डोर्फिन, डोपामाइन जस्ता हर्मोनहरूले चाहिँ हामीलाई भित्रैदेखि उत्साह प्रदान गर्छ, खुसी दिन्छ होइन। हामी चाहिँ खुसी हुनको लागि विभिन्न किसिमको पार्टी जाने, विभिन्न मान्छेहरूसँग बोल्ने गर्दाखेरि मात्र खुसी हुने बानी छ अहिलेको मान्छेको चाहिँ। तर त्यो किसिमको खुसी भन्दा पनि जब हामी यो किसिमको मेडिटेसन गर्छौँ, कन्सन्ट्रेसन गर्छौँ, त्यो बेलामा पाउने खुसी त्योभन्दा कैयौँ गुणा राम्रो हुन्छ। त्यसैले गर्दाखेरि यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुभयो भने अहिलेको यो क्रिटिकल सिचुएसनबाट आफूलाई अलिकति पोजिटिभ बनाउनको लागि एकदमै राम्रो हुन्छ। र एकदमै जरुरी के कुरा छ भने हामी बारम्बार फेसबुक हेर्छौँ, यो फेसबुकबाट, युट्युबबाट पाउने जुन किसिमको नेगेटिभ नोटिफिकेसनहरू हुन्छ त्यसलाई चाहिँ हामीले ब्लक गर्नुपर्छ होइन। नकारात्मक समाचारहरू सम्प्रेषण गर्ने न्युज च्यानलहरू छ भने त्यसलाई पनि ब्लक गर्नुहोस्, किनभने त्यसले चाहिँ केही पनि फाइदा गर्दैन। जस्तो तपाईँले हेर्नुहुन्छ कुनै ठाउँमा चाहिँ श्रीमान श्रीमतीको झगडा भएछ अरे, श्रीमानले श्रीमतीलाई कुनै पनि हतियार प्रयोग गरेर मारेछ अरे भन्ने किसिमको न्युज हेरेर चाहिँ हामीलाई फाइदा के छ र? टाइम वेस्ट एकातिर होइन, अर्कोतिर हाम्रो दिमागमा नकारात्मक कुराले हाबी गर्छ, नकारात्मक कुराले डेरा जमाउँछ। सो यस्तो कुराहरू चाहिँ नकारात्मक छ, यो कुराले चाहिँ मलाई बेफाइदा गर्छ है भन्ने कुरा जब तपाईँलाई बोध हुन्छ, जब तपाईँलाई ज्ञान हुन्छ, तब त्यो कुरा चाहिँ तपाईँले अलग्याउनुहोस्, छुट्याउनुहोस् होइन। त्यो किसिमको न्युज दिने खालको च्यानलहरू बन्द गर्नुहोस्। तपाईँले फलो गर्नुभएको फेसबुकमा पेजहरू त्यस्तो किसिमको छ भने त्यसको पनि अनफलो गर्नुहोस् होइन। त्यस्तो किसिमको साथीहरू छ भने साथीहरूलाई पनि ब्लक गर्नुहोस्। जुन मान्छे चाहिँ नकारात्मक कुरा गर्छ, तपाईँलाई नकारात्मकता हुनलाई उक्साउँछ भने त्यो किसिमको मान्छे चाहिँ तपाईँको साथी होइन, त्यो एउटा दुश्मन हो होइन। त्यस्तो मान्छेलाई चाहिँ ब्लक गर्नु नै एकदम राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो किसिमको नकारात्मक कुरालाई ह्यान्डल गर्नुको लागि पहिलो कुरो त डिजिटल वर्ल्डबाट केही समयको लागि छुट्न सक्नु नै सबैभन्दा पहिलो कुरा हुन्छ। त्यसपछि आफूलाई शान्त राख्ने कोसिस गर्नुपर्छ, हरेक तरिकाहरू हुन्छ त्यसको लागि। त्यसै गरी चाहिँ इन्गेज हुने, राम्रो काममा इन्गेज हुने होइन। त्यसपछि मेडिटेसन, ध्यान, कन्सन्ट्रेसन, फोकस यी कुराहरूमा ध्यान दियो भने चाहिँ हामी पक्कै पनि यो क्रिटिकल सिचुएसनबाट, जुन किसिमको पेन्डेमिक भनिन्छ, विश्वव्यापी महामारीमा फैलिरहेको किसिमको यो रोगबाट चाहिँ आउने विभिन्न किसिमको न्युजहरूबाट हामीले आफूलाई अलिकति जोगाउन सक्छौँ र हामी एकदमै खुसी हुन सक्छौँ। त्यसैले यो किसिमको बानी आफूमा सिर्जना भयो भने चाहिँ यो यस्तै नेगेटिभ घटनाहरू, यो मात्रै होइन अरू पनि नेगेटिभ घटनाहरू अझै पनि आउन सक्छ होइन। किनभने संसार चाहिँ सधैँभरि बदलिरहन्छ, हाम्रो स्वभाव पनि बदलिरहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो किसिमको भाइरस, ब्याक्टेरियाबाट लाग्ने रोगहरू, महामारीहरू अझै पनि आइरहन्छ। पहिला पनि आएको थियो र अहिले पनि आइरहेको छ र पछि पनि आइरहन्छ। तर यसलाई जुन किसिमले न्युज च्यानलहरूले चाहिँ मान्छेलाई तर्सिने किसिमले देखाइरहेको छ, यो चाहिँ एकदमै नकारात्मक हो होइन। किनभने यो अहिलेको
कुरा गर्दाखेरि कोरोना भाइरस भनेको बिल्कुलै नयाँ भाइरस त होइन नि, तर पनि न्युज च्यानलहरूले चाहिँ न्युज दिने मान्छेहरूले चाहिँ कसरी गरिरहेको छ भने यो चाहिँ एकदमै नयाँ भाइरस हो, यसले चाहिँ मान्छे भेट्ने बित्तिकै मरिहाल्छ किसिमको एकदमै डराउने तरिकाले चाहिँ मान्छेलाई अलिकति तर्साउने किसिमको न्युजहरू चाहिँ अगाडि सारिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु जरुरी छ भने ब्याक्टेरिया भाइरसले हामीलाई त्यत्तिकै पनि अट्याक गर्दैन, किनभने ब्याक्टेरिया भाइरस भनेको हाम्रो शरीरै एउटा ब्याक्टेरिया भाइरसबाटै निर्मित छ होइन। वैज्ञानिकहरूले के भन्छ भने 90% सेल्सहरू, हाम्रो शरीरको सेल्सहरू चाहिँ यस्तै ब्याक्टेरिया भाइरसबाट नै बनेको छ। 90% चाहिँ बाहिरी त्यो ब्याक्टेरियाबाटै बनेको छ भनिन्छ, मात्र 10% मात्रै हाम्रो आफ्नो सेल्सहरू हुन्छ अरे कि। त्यसले गर्दाखेरि चाहिँ हामी डराउनु पर्दैन, नेगेटिभ कुराहरूलाई छोडेर सकारात्मक कुराहरूलाई फोकस गर्न सक्यो भने चाहिँ यो किसिमको नकारात्मक पूर्वधारणा या नकारात्मक झुकाउबाट चाहिँ हामीले छुटकारा पाउन सक्छौँ र पछि हुन सक्ने यस्तै किसिमका नकारात्मक घटनाहरूबाट पनि हामी सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यो किसिमको कुराहरू तपाईँहरूले बुझिहाल्नुभयो होला र अझै पनि केही बुझ्नुभएको छैन भने फेरि दोहोऱ्याइ हेर्नु होला भिडियो र कमेन्टमा गर्न सक्नुहुन्छ। केही क्वेसनहरू छ भने मन परेमा लाइक गर्नुहोला। थ्याङ्क यू भेरी मच। नमस्ते।